सुनकोशी र तामाकोशीको संगममा बिहान भयो। सुनकोशी उत्तरबाट प्रशस्त वेगसँग बगेर आउँथ्यो, पूर्वतिरबाट तामाकोशीमा मिसिन्थ्यो। सुनकोशीलाई तर्न सक्ने कोही मात्र होलान्, तर तामाकोशीलाई दर उतिग्रा भएको जसले पनि तर्न सक्थ्यो। यो दुवै नदीको किनारमा दुवैतिर हरियो परियो केही उम्रेको थिएन। यिनको सम्मानार्थ रुखपातहरू टाढै उभिएका जस्ता थिए। सूर्यको प्रथम किरण पर्नासाथ पृथ्वीका पाप्रा उत्केजै गरेर नदीका किनारमा घुम्लुङ्ग परेर सुतेका चार पाँचजना उठे। उठ्नासाथ सबैको मनमा प्रश्न उठ्यो, पेट कसरी भर्ने? एउटाले अर्काको मनोभाव बुझेको जस्तो गरेर सबै मुखामुख गर्न थाले। विधवाको दृष्टि गोरेमाथि थियो। विधवाले सबैलाई सम्बोधन गरेर भनिन्, होइन, तिमीहरू घरबाट हिँड्दा पेट भर्ने के उपाय गरेर हिँडेका थियौ? के खाउँला भनी ठानेका थियौ? सबैजना विधवाको कुराले विस्मित भए। भोटेले भन्यो, मेरो त घरै छैन। बुढाले भन्यो, मेरो त थियो, तर अब म घरद्वार नभएको छु। तर नानी, तिम्रो भाइ किन यहाँ आएकी त? घरद्वार नभएका यी चारजना माग्ने भनौँ वा कुल्ली भनौँ, काम पाए कुल्ली नत्र माग्नेका माझमा घरद्वार भएकी विधवा काकको हुलमा हँसिने थिइन्। तिनले अन्नपूर्ण झैँ झट्ट आफ्नो पोकोबाट चिउरा झिकिन् र भाग लाउन थालिन्। अनि सबैको चिउरामाथि थपथप चाकुका डल्ला राखिन्। सबैका आँखामा अकस्मात तेज आयो र सबैको हृदयमा विधवाप्रति महान आदरको भाव उत्पन्न भयो। गोरेले आफ्नो भागबाट चिउरा थपिदिँदै भनिन्, तिमी जवान छौ, तिमीलाई अरूभन्दा बढ्ता भोग लाग्दो हो। फेरि सबैलाई सम्बोधन गरेर भनिन्, मधेसतिर हिँडेको कोही छैनन्? सासु ससुरा फुटेको आँखाले हेर्दैनन्? देवर रुखो माया गर्थ्यो, तर पोइ नभएको घरमा टिक्न सकिन। यो वाक्यले ती चारैजनाको हृदयमा खुब प्रभाव पार्यो। खान पाउने ठाउँ, पोइ छैन भन्नेमा लत्याएर हिँड्नु लर्तरो काम होइन। तिनीहरू ती विधवालाई झन मान गर्न थाले। उनले सोधिन्, तिमीहरू कहाँ हिँडेको नि? तिमीहरूले त राति पनि केही खाएको देखिन, त्यसै सुत्यौ। मेरो पनि कोही साथी नभएकाले तिमीहरू लिएर आएर सुते, रातभरि तिमीहरूको माया लागिरह्यो। भोटेले बडो आश्चर्य मानि सोध्यो, तपाईँलाई हाम्रो किन माया लाग्यो? हामी तपाईँका पोइ होइनौ, छोरा होइनौ, बाबु होइनौ। विधवाले भनिन्, तिमीहरू मान्छे त हो। हिजो दिनभरि नखाएको पेटमा चिउराका कणहरू पर्दा सबै फुर्तिला भएर उत्साहसँग कराई कराई कुरा गर्न थाले। बुढाले भन्यो, नानी, हामीहरू चारजनाको केही नाता छैन, कसैको घर छैन, यता काम पाइन छाड्यो, कतै काम पाइन्छ कि भनेर हिँडेको। अहिले तिम्रो कुराले मधेस जानुपर्ने जस्तो लाग्यो। के भन्छौ साथी हो, मधेस झर्ने? मधेसमा पेटभरि खाना पाइन्छ। म एकचोटि भारी बोकेर मधेस गएको थिएँ। उतिनखेरै सबैले मधेस लाग्ने निश्चय गरे। यी चारजना लोग्ने मानिस, एक स्वास्नी मानिस, पाँचैजना दक्षिणको बाटो लागे। बुढाले आफ्ना बितेका जीवनका घटनाहरूलाई भन्यो। उसले एकचोटि निकै पैसा कमायो, 17 रोपनी खेती गर्थ्यो, पछि त्यसै बिग्री बिग्री आयो। त्यसबेला त जवान थियो, निधारमा नाम्लो हाली भरियाको काम गरी पेट भर्न सक्थ्यो। अब त तँ पनि सामर्थ्य छैन, नत्र यो बुढो यसै भोकभोकै हल्लिरहन्थ्यो र? अब मर्ने बखत पनि भयो, पेटको ज्वाला खप्न नसकेर मात्र यताउति हिँड्नु परेको। विधवाले भनिन्, मेरो त मधेसमा गएर राम्ररी घरबार गरेर बस्ने इच्छा छ। सानो खेतीबारी गर्यो, वहाँ खेती गर्न सजिलो छ अरे, जग्गा पनि त्यसै पाइन्छ अरे। यहाँ त सासु ससुराको कचकचले अन्नै सकिएन, फेरि पोइ मरेको ठाउँमा त्यसै उचाट लागेर आउने। भोटे र धने तिनीहरूको कुरा चाख मानेर सुनिरहेका थिए, तर आफू केही बोल्दैनथे। गोरे थाके जस्तो भएको थियो, त्यो सबभन्दा पछि गोडा घसारी हिँडिरहेको थियो। विधवा गोरेको निम्ति पर्खिन्, उनी थामिएपछि सबै थामिए। गोरे नजिक आएपछि विधवाले भनिन्, के थाक्यौ गोरे? घाम पनि अग्घोर छ, तिम्रो टाउको तात्यो होला। लौ ल्याऊ यो कपडा टाउकामा राख। उनले आफ्नो टाउकोमा राखेको सेतो लुगा झिकेर गोरेको टाउकोमा राखिदिन्। फेरि सबैजना हिँड्न थाले। त्यो बुढो बुढो भन्नु मात्रै थियो, त्यो सबभन्दा अघि अघि लमक लमक गरेर हिँड्थ्यो। भोटेर धने त्यसको दुवैतर्फ त्यसका कुरा सुनि सुनि हिँडिरहेका थिए। आफ्ना व्यति जीवनको घटनालाई त्यसरी रुचाएर तिनीहरूले सुनेको देख्दा बुढो झन सुरिएर भय नभएका कुरा गर्न थाल्यो। भोटेर धने पक्क परेर सुनिरहेका थिए। भित्रभित्र तिनीहरू बुढाको आदर गर्थे। विधवा र गोरे पछि पछि बिस्तार बिस्तार आइरहेका थिए। गोरेको उमेर 25 वर्षको हुँदो, विधवाको 30। गोरे धेरै नबोल्ने र लाज मान्ने स्वभावको थियो। त्यसको खपटे गाला धेरै दिनको कठिन परिश्रमले तल भासिएको थियो।
आँखा ज्योतिहीन थिए। विधवाले सोधिन्, तिमी मधेस गएर के गर्छौ? गोरेले भन्यो, कुन्नी। विधवाले भनिन्, कि तिमी घरबार गर्दैनौ, खेतबारी गरी बस्न मन छैन? गोरेले भन्यो, पैसा खोइ नि, उहाँ खेत सित्तैमा पाइन्छ। तिम्रो उमेर के भएको होला र? घरद्वार गर, स्वास्नी पाल, छोराछोरी पाल, यस्तो उरान ठ्याउलो भएर कति दिन बिताउँछौ? विधवाले फेरि एक्कासी प्रश्न गरिन्, तिमीलाई स्वास्नी मानिस मन पर्दैनन्? गोरेले टाउको उठाएर विधवातिर तीव्र दृष्टिले हेर्यो, किन मन पर्दैनन्? विधवाले भन्न थालिन्, मधेस गएर खेतीबारी गर्छु, घरबार गर्छु, तर स्वास्नी मानिसले मात्र घरबार चलाउन सक्दैनन्, लोग्ने मानिस पनि चाहिन्छ। मेरो मनमा त्यसै यो विचार आयो, किन हामी दुईजना मिलेर घर नचलाउँ? गोरेले विस्मयको दृष्टिले विधवालाई हेर्यो। विधवाले अलिक अप्रति भएर भनिन्, के म तिम्रो लायक छैन र? मेरो उमेर धेरै भएर के भयो त? मैले आफ्नो शरीर जोगाएर राखेकी छु, मेरो लोग्ने मरेदेखि मलाई कसैले छुन पाएन। गोरेले चकित भई विधवालाई हेरिरह्यो। विधवाले भनिन्, गोरे, मेरो धेरै दिनदेखि आफ्नो घर बनाएर बस्ने इच्छा छ, पोइ चाँडै मरिदिए, आफ्नो इच्छा मुटुमै सुकेर जाला जस्तो भयो, म केही छोराछोरी पाउन सक्दिनँ र? खोइ मेरा छोराछोरी, खोइ मेरो आफ्नो घर, खोइ मेरो आफ्नो मान्छे। विधवाको मुख अकस्मात रुन्चे जस्तो भयो, उनको मुख रातो भयो, मुन्टु तल गाडेर नबोली हिँड्न थालिन्। धेरै बेरसम्म उनीहरू नबोली हिँडिरहे। साँझ पर्ने बखत हुन थाल्यो। विधवाले निस्तब्धतालाई भङ्ग गरेर भनिन्, गोरे, मसँग अलिक गहना पनि छ, रुपियाँ पनि छ, त्यसैले गएर खेती किनौला, घरदार बनाउला, तिमी मेरो भयो भने यो सब तिम्रो हुन्छ। अलिक पर बुढो भोटे र धने एउटा ठुलो ढुङ्गामा बसेर तिनीहरूलाई पर्खिरहेका थिए। उनीहरूलाई आएको देखेर टाढैबाट बुढाले भन्यो, अब बस्ने होइन, खाने के नि? सबैको दृष्टि विधवामाथि पर्यो। उनले भनिन्, अलिकता चिउरा बाँचेको छ, पेटभरि नभए पनि अलिअलि त थेग्ला। तिनीहरू बसेर चिउरा फाँक्न थालेर आकाशलाई छानो बनाएर गुडुल्किएर ती बाटोको छेउमा सुते। दिनभरि हिँडेका हुनाले तिनीहरू लड्न पनि पाएका थिएनन्, भुसुक्क निदाए। बिहान सूर्यको पहिलो किरणका साथसाथै बुढो उठ्यो र खोक्न थाल्यो। सबैजना उठे तर गोरेको पत्तो थिएन। विधवाले आत्तिएर सोधिन्, गोरे खै? बुढोले शान्त भएर भन्यो, गयो होला कतै, अब हामीले हिँडिहाल्नुपर्छ, अहिले खानालाई केही छैन, साँझसम्म त पुग्नुपर्छ, त्यहाँ केही खाने उपाय त हुनसक्छ। विधवाको हृदय भारी भयो र उनी बुढो भोटे र धनेको हृदयहीनता देखेर छक्क परिन्। दुर्दिनको सङ्गी यसरी अल्पिँदा यिनीहरूको मनमा अलिकता पनि दुःख नहुनु, तिनी आफ्ना पोका बटुल्न थालिन्। उनको हृदय ढक्क भयो, उनको गहनाको पोको छैन। सबजना हिँड्न तयार भए तर विधवा बसेर पोकाहरू बाँधबोध मात्रै गरिरहेकी थिइन्। त्यो देखेर बुढाले सोध्यो, के गरिरहेकी? हिँडिहालौँ, नत्र साँझसम्म पुगिँदैन, भोकै सुत्नु पर्ला। विधवाले रुन्चे स्वरमा भनिन्, मेरो गहनाको पोको छैन। सबजना छक्क परेर विधवातिर टुलु टुलु हेर्न थाले। बुढाले भन्यो, तिमी गहना गुडिया लिएर कहाँ हिँडेकी त? लगे होला गोरेले, अब चोरिने कुरा चोरिहाल्यो, रोएर के गर्नु? विधवाले त्यसको कुरा सुनेर रिस उठ्यो। उनले चिच्याएर भनिन्, चुप लाग बुढा, त्यस गहनाले मैले के गरौँला भन्ने विचार गरेकी थिएँ, खेती किनौँला, बिहा गरौँला, घर जमाउला, छोरा पाउँला, मेरो सारा आशा नष्ट भयो। यति भनेर उनी डाँको छोडेर रुन लागिन्। बुढो तिनी भयनेर गएर उनको काँधमा हात राखेर भन्न थाल्यो, किन रोएकी नानी? चोरिने कुरा चोरियो, मधेसमा केही न केही उपाय भइहाल्छ, तिमीले पोइ पनि पाउँछौ, तिम्रो घर पनि हुन्छ, नआत्यौ, लौ हिँड। विधवा टोलाएर उभिन् र बुढाको पछि पछि लागेर हिँड्न थालिन्। त्यो टाढाको टाकुरामा पुगेर बुढाले बडो उत्साहसँग दक्षिणतिरको आँखाले भ्याउँजेलसम्मको ठुलो वितृष्ण मैदानलाई देखाएर आफ्ना साथीहरूलाई भन्न थाल्यो, ऊ त्यही हो मधेस, त्यहाँ हाम्रो उद्धार हुन्छ, त्यही हामी अगाउन्जेल खान पाउँछौँ। भोटे र धनेको आँखामा उत्साहको आभा दगुर्यो, भोकले सुकेका गालामा पनि आनन्दको गुलाफी देखियो। कानसम्म मुखको कुना पुर्याएर मुखभरि चाउरी पारेर तिनीहरू हाँसिरहे। तर विधवामा उत्साह थिएन, आफ्नो उमेर ढल्किसकेको थियो,
उनले तिनी गहना र रुपियाँको आकर्षणले कुनै युवकलाई तानेर आफ्नो बनाउने इच्छा गरेकी थिइन्। आफ्नो सानै उमेरदेखिको सपनालाई, आफ्नो सानो घर, छोराछोरी सफल बनाउने इच्छा गरेकी थिइन्। सब तासको घर चाहिँ भत्ताभुङ्ग भयो। उनले पनि देखा सिखी गरेर उत्साहहीन दृष्टिले दक्षिणतिरको मैदानलाई हेरिन्। यो कथा थियो साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको मधेसतिर शीर्षकमा दोषी चस्मा कथा संग्रहबाट साभार।